The Healthy Talk Show. स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. नमस्ते, शुभ सन्ध्या and सुस्वागतम द हेल्दी टक सोमा। र न्यानो अभिवादन। चिसो बढ्दैछ, आफ्नो ख्याल राख्नु होला। Dear people, आज हामी एउटा यस्तो विषयमा गहन कुराकानी गर्न गइरहेका छौँ। पद्धति पुरानो, उपचार पुरानो, तर त्यो उपचार पद्धतिको एकदमै थोरै विश्वासहरू घटिरहेका छन्। यस पिपल, हामी कुराकानी गर्छौँ आज विशेष आयुर्वेदिक पद्धतिको, आयुर्वेदिक मेडिसिनको। यति धेरै पद्धति छन्, तर आयुर्वेदिक पद्धति भनेको पुरानो, एकदमै पुरानो छ, तर मानिसहरूको विश्वास दिन प्रतिदिन घट्दै गइरहेको छ। आयुर्वेदिक मेडिसिन, आयुर्वेदिक कम्पनीहरूको प्रोडक्सनहरू थुप्रै भए तापनि डाक्टरको क्लिनिक, डाक्टरको अस्पताल थोरै हुँदैछ, कम हुँदै गइरहेको छ। आखिर किन? यसो हुनुको कारण के त? विश्वास बढ्नुको साटो घटिरहेछ किन? आज यही विषयमा विशेष छलफल कुराकानी गर्नेछौँ। र आज हामीसँग विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आयुर्वेद आचार्य डाक्टर अनिल कुमार झा। सो लेडिज एन्ड जेन्टलम्यान, आउँ उहाँको कुराकानीको क्रम अब सुरु गरौँ। The Healthy Talk Show. Alright, ladies and gentlemen, हामी फेरि पनि हरेक सप्ताहको हरेक शनिबारको चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आजको यो विशेष प्रस्तुतिमा हामी आज विशेष कुराकानी गर्छौँ आयुर्वेदको बारेमा। यहाँको मानव शरीरमा आयुर्वेद पद्धतिले कसरी काम गर्दो रहेछ त, अथवा यहाँको बडीमा, यहाँको शरीरमा आयुर्वेद पद्धतिले हामीले कसरी बचाउँछ, कसरी सेफ राख्छ भन्ने कुरामा विशेष परिचर्चा गर्नेछौँ। र यही विषयमा विशेष कुराकानी गर्नका लागि हामी निम्त्याइसकेका छौँ। हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ, उहाँ हुनुहुन्छ डाक्टर अनिल कुमार झा। उहाँ एउटा आयुर्वेद आचार्य हुनुहुन्छ। आऊ उहाँको कुराकानी सुरुवात गरौँ। डाक्टर साहब, धेरै नमस्कार। सन्चै हुनुहुन्छ? डाक्टर साहब, यहाँ स्वयं एउटा आयुर्वेद आचार्य पनि हुनुहुन्छ। हामी आयुर्वेदिक भन्छौँ, खास आयुर्वेद भनेको के हो डाक्टर साहब? कसरी बुझिन्छ आयुर्वेद के हो? आयुर्वेद भनेको यसमा चाहिँ दुई शब्द छ, आयु प्लस वेद। आयु मिन्स लाइफ, वेद भनेको साइन्स। हजुर। जुन साइन्समा आयु सम्बन्धी सम्पूर्ण जानकारी हुन्छ त्यसलाई आयुर्वेद भनिन्छ। हजुर। त्यसलाई चाहिँ मान्छेहरू आयुर्वेद हो, जडीबुटी हो भनेर भन्छ, तर त्यो जडीबुटी नै हो। आयुर्वेद तपाईँको सम्पूर्ण शरीरको शोधन गर्ने र शुद्ध गर्ने पाइथीलाई चाहिँ आयुर्वेद भन्छ। दुईटै शब्दबाट हामी छुट्याउने, एउटा आयु भनेको लाइफ, वेद भनेको साइन्स। जुन साइन्समा आयु सम्बन्धी सम्पूर्ण जानकारी हुन्छ त्यसलाई आयुर्वेद भनिन्छ। त्यसमा तपाईँको निदान, औषधि उपचार के कसो गर्नुहुन्छ, जस्तो चिकित्सामा 4 पाद हुन्छ। 4 पाद भनेको सबभन्दा पहिला त रोगी, त्यसपछि डाक्टर, त्यसपछि औषधि पसल, त्यसपछि नर्स। यो 4 पादमा एउटा पाद पनि कम भयो भने चिकित्सा सम्पूर्ण हुँदैन भनेर हाम्रो आयुर्वेदमा लेख्छ। तर एलोप्याथीमा पनि त्यस्तो मैले पढेको छैन। अलिकति म एलोप्याथीको जानकारी पनि त्यति होइन, तर एलोप्याथीमा म त्यति पढेको पनि छैन, जहाँसम्म अनलाइनको जानकारीमा म त्यति पढेको छैन। त्यस कारणले आयुर्वेदमा हाम्रो वात, पित्त, कफ, जुन सम्पूर्ण शरीरको अनुमान होइन, सम्पूर्ण शरीरको जुन सर्कुलेसन गर्ने प्राणवायु जुन हुन्छ, सबै यो वात, पित्त, कफले नै हुन्छ। हाम्रो यो 3 तत्त्वले नै हाम्रो शरीर धारण गरेको हुन्छ। यो 3 तत्त्वमा कुनै चिज कम भयो भने रोग हुन्छ, कुनै चिज बढ्यो भने पनि रोग हुन्छ। सम हुनुपर्छ, सम हुनुहुन्छ। सबै वात, पित्त, कफ सबै बराबर भयो भने स्वस्थ, त्यसमा कुनै चिज कम बेस छ भने अस्वस्थ। अब त्यही मान्छेहरू ट्रिटमेन्ट गराउनु गयो, अब त्यसमा चाहिँ के छ कसो, पहिलाको वैद्यहरू नाडी हेरेर हातमा चाहिँ धागा बाँधेर पनि मान्छेहरू गर्थ्यो।
त्यो पनि एकदम बातपित कफको कुन नाडी कति स्पिडमा चलिरहेको छ त्यो अनुसारले बातले भएछ भने यो रोग हो, पित्तले भएछ भने यो रोग हो, कफले भएछ भने यो रोग हो निदान रहन्थ्यो। आजकल त धेरै साधनहरू आएछ, मान्छे गराउँछ पनि। त्यसैले आयुर्वेद भनेको सबभन्दा उत्तम पेथी। किनभने हाम्रो मदर पेथी पनि यही हो। जुन बेला एलोप्याथीको जन्म भएको थिएन त्यो बेला पनि आयुर्वेद चलिरहेको थियो र चलिरहन्छ पनि। यहाँको भनाइअनुसार आयुर्वेदिक पद्धति मानव शरीरको लागि एकदम उत्तम पद्धति हो। कसरी, किन होला सर? कसरी एकचोटि प्रश्न पारिदिनुहोस्। अब एउटा साधारण अहिले कोभिड-19 चलिरहेछ हैन? हजुर हजुर। कोभिड-19 को अहिलेसम्म कुनै भ्याक्सिन निस्कियो र अक्सफोर्डले निकाल्यो, त्यसको 70% मात्र रिजल्ट छ भनेर मिडियाहरूले चाहिँ न्युज दिइरहेछ। हजुर हजुर। तर यति ठुलो चाहिँ अफवाह उड्दा पनि, अफवाह भन्नु चाहिँ जे भन्नु यसलाई, यसको निदान अहिलेसम्म यो एलोप्याथ मिडिया या होमियोप्याथिक एलोप्याथ मिडियम या होमियोप्याथिक मिडियमले गर्न पाएको छैन। आयुर्वेदले सुरुदेखि नै इम्युन बढाउने सिस्टमको औषधि चलायो र अहिले पनि कोभिड अस्पतालमा पनि चल्यो, हाम्रो आयुर्वेद औषधालयहरूले पनि दियो र अहिले पनि मान्छेहरू कोभिडसँग बच्नको लागि आयुर्वेदको नै बाटो रोजिरहेको छ। जुनसुकै पनि अस्पतालमा जानुहोस्, आयुर्वेद मलाई सुरुवात खोकी भएछ, मलाई आयुर्वेदिक औषधि दिनुहोस् भन्छ। आयुर्वेद औषधि खाँदा 7 दिन 10 दिन 15 दिनमा निको पनि भइरहेछ। हजुर हजुर। एकदम निको पनि भएछ। मैले नै धेरैलाई ठिक गरेछु आयुर्वेदिक पद्धति, आयुर्वेदिक मेडिसिनले गर्दा। हजुर हजुर। किनभने आजकल के छ भने ज्वरो हुने बित्तिकै अस्पतालमा जानुहोस्, पिसिआर गराइदिनुहोस् भन्छ। हजुर हजुर। तपाईहरु चाहिँ त्यो पिसिआर अथवा अरू चेक जाँचहरू कोभिडको छ भने चेक जाँच गर्नुहुन्छ? हामीहरू गर्न पठाउँछु। शङ्का छ भने गराउनै पर्यो। हजुर हजुर। गराउनु पर्छ। तर चाहिँ पेसेन्ट गराएर आएछ नेगेटिभ आयो तर सिम्पटम त्यस्तै छ, या कसैलाई चाहिँ पोजिटिभ पहिले भइसकेको छ त्यो पनि आउँछ हामी कहाँ। पोजिटिभ भएको मान्छे पनि आइरहेछ। हजुर हजुर। अब औषधिले ठिक भएन, त्यो होम क्वारेन्टाइनमा बस्न भनेको छ। हजुर हजुर। होम क्वारेन्टाइनमा पनि त्यो अस्पतालमा जानु मानिरहेको छैन। होम क्वारेन्टाइनमा चाहिँ म होम क्वारेन्टाइनमा बस्छु, होम आइसोलेसनमा बस्छु भन्छ। त्यो होम आइसोलेसनमा बस्दा पनि त्यो ठिक भएन, त्यस्तो केस पनि हामी कहाँ आयो। हामी त्यसलाई पनि हेऱ्यौँ, त्यो पनि ठिक भयो, त्यो पनि ठिक भयो, 100% ठिक पारेर पठाएको छु। तर त्यही सोसल डिस्टेन्सिङ गरेर ट्रिटमेन्ट गर्यो। यो आयुर्वेदिक पद्धतिले, आयुर्वेदिक मेडिसिनले कोभिड-19 मा कसरी काम त गर्छ, तर कसरी गर्छ डाक्टर साहब? अब यसमा के छ भने सुरुदेखि नै म बताउँ, कोभिड-19 मा के हुन्छ, तपाईँको श्वास प्रश्वास सबभन्दा डिस्टर्ब गर्छ। र श्वास प्रश्वास डिस्टर्ब गर्नेको मेन कारण के हुन्छ, तपाईँको कफ प्रकृति बढ्छ, शरीरमा चाहिँ कफ बढ्ने हुन्छ। अब कफलाई नै हामी चाहिँ कन्ट्रोल गर्ने औषधिहरू दिन्छौँ। कफ बढेन, श्वास प्रश्वास बढेन, श्वास प्रश्वास बढेर भने तपाईँको यो अक्सिमिटरले अक्सिजनको रेसियो सही बतायो। अक्सिमिटरले अक्सिजनको रेसियो सही बतायो भने त्यो मान्छे चाहिँ भेन्टिलेसनमा जान पाएन। भेन्टिलेसनमा जान पाएन भने मान्छे त्यो ट्रिटमेन्ट गरेर भइहाल्छ नि। त्यसमा हाम्रो आयुर्वेदहरू धेरै औषधि छ। अब धेरै औषधि इन्डियामा पनि पाउँछ, धेरै औषधि हाम्रो नेपालमा पनि पाउँछ, धेरै मान्छेहरू धेरै वैद्यहरूले बनाएर पनि दिँदो रहेछ। र मैले हेरे अनुसार, मैले चलाए अनुसारले ठिक पनि धेरै भएको छ। मेन यही हो कि उहाँलाई कफबाट जक्डाउन नदिनुहोस्, उहाँलाई श्वास प्रश्वासको रोग हुन नदिनु। हाम्रो आयुर्वेदमा धेरै यस्तो औषधि छ, जस्तो हरसिङ्गारको काँडा, तुलसीको काँडा, गुडुचीको काँडा, यो सबै कम्बिनेसन मिलाएर दिउँ, मान्छे ठिक हुन्छ। इम्युन काँडा, त्यसलाई धेरै कम्पनीहरूले इम्युन काँडा बनाएर पनि ल्याएको छ, त्यो पनि खायो पनि हुन्छ। तर त्योभन्दा राम्रो आफ्नो घरको सोरस निकालेर खायो भने बेस्ट हुन्छ। तर भनिन्छ नि कि आयुर्वेदिक मेडिसिन एकदमै स्लो काम गर्छ, धेरै स्लो काम गर्छ अरू मेडिसिनहरूभन्दा, एलोप्याथिक भनौँ या फिर अरू मेडिसिनहरूभन्दा। किन होला, खास के हो, कतिको सत्यता छ? यस्तो सत्यता त छैन। आयुर्वेद स्लो कहिले पनि काम गर्दैन। यसमा चाहिँ के हो भने हाम्रो आयुर्वेदले चाहिँ रोगलाई चाहिँ निकाल्ने काम गर्छ, दबाउने काम गर्दैन। हजुर। एलोप्याथीले दबाउने काम गर्छ। तपाईँ एउटा उदाहरण भन्नुहोस्, मान्छे चाहिँ भन्छ म एलोप्याथ औषधि खाइरहेको छु, म चिनीको औषधि खाइरहेको छु, म हार्टको औषधि खाइरहेको छु, म प्रेसरको औषधि खाइरहेको छु, म फलाना डक्टर खाइरहेको छु, म ठिक छु। तर म उहाँसँग सोध्न चाहन्छु कि तपाईँ कसरी ठिक हुनुभयो? तपाईँ 10 दिन औषधि छोडेर हेर्नुहोस्, तपाईँको प्रेसर बढेन। तपाईँ सुगरको औषधि 10 दिन छोडेर हेर्नु, सुगर बढेन। या हार्टको औषधि 10 दिन छोडेर तपाईँ बाँच्न सक्नुहुन्छ? कहिले पनि बाँचुन्जेल तपाईँले खानुपर्छ। त्यो कहाँ ठिक हो? त्यो त ठिक गरेन, त्यो त तपाईँको रोकथाम मात्र रोकेको हो।
त्यो छोड्ने बित्तिकै तपाईँको लाइफ खत्तम। तर हाम्रो आयुर्वेदमा औषधि नै खानुपर्छ। यो औषधि नै खानुपर्छ, लाइफ टाइम खानुपर्छ। तर हाम्रो आयुर्वेदमा के भन्छ भने तपाईँ खानुहोस्, ठिक भएपछि औषधि छोड्नुहोस्, लाइफ टाइम खानै पर्दैन, कुनै औषधि लाइफ टाइम खानु पर्दैन हाम्रो आयुर्वेदमा। आयुर्वेदमा चाहे तपाईँको सुगर हो चाहे बिपी हो, कुनै पनि छैन। त्यसको लागि चाहिँ तपाईँ समयमै डक्टर कहाँ पुग्नुहोस्, वैद्य कहाँ पुग्नुहोस्, तपाईँ ठिक हुन्छ। अब तपाईँ इन्सुलिन लिइसक्नु भएको छ, तपाईँ 10 थरीको चिनीको बिमारी 10 सालदेखि खाइरहनु भएको छ भने तपाईँ आउने बित्तिकै तपाईँले अङ्ग्रेजी औषधि छोडाउन सकिँदैन नि। तपाईँले 6 महिना सालभर दुईटै औषधि बिस्तारै बिस्तारै खाँदै जानुहोस्, बिस्तारै बिस्तारै एलोप्याथको डोज घटाउनुहोस्, अनि गएर आयुर्वेदमा आउनुहोस्, अनि पछि गएर आयुर्वेद छोड्नुहोस्। छोड्न सकिन्छ। त्यसको उदाहरण म खोज्छु। पहिला म एलोप्याथ औषधि खाने गर्थेँ, चिनी म केही दिन दुईटै खाएँ। मलाई पनि हाम्रो एउटा डक्टरले हाम्रो साथी हुन्छ, उहाँसँग यस्तै हेर्नुहुँदा डाक्टर साहब आपको त बढ गया भनेर यो औषधि चलाइदिनु भयो। म पनि अब खाएँ, तर चाहिँ त्यो के गर्नु, पहिला 20 mg खाएँ, पछि 40 प्रेसरको कुरा भन्छ, 20मा 40 गयो, 40बाट 80 गयो, 80बाट 80 गयो। अब त्यहाँ बढ्दै गयो भने त्यो त भाग म आयुर्वेदिक औषधि खाएँ। बिस्तारै बिस्तारै म आज 10 सालदेखि आयुर्वेदिक औषधि छोडेको छु, केही पनि खाइरहेको छु। मेरो सुगर पनि छुटेको छ, ब्लड प्रेसर पनि छुटेको छ, नर्मल छ। म अहिले छठमा धेरै ठकुवा कसार खाएँ, जति पनि छठको प्रसादहरू छ सबै मिठो नै हुन्छ, सबै खाएँ। तर आजको डेटमा हिजो आएर मैले सुगर जाँदा मलाई 110 खाना खाइसकेपछि मलाई नर्मल भन्नु पर्यो होइन, नर्मल भन्नु पर्यो। नर्मल हुनको लागि मलाई विश्वास छ कि म आयुर्वेदले ठिक हुन्छ, मलाई विश्वास गर्नु पर्यो, प्याथीमाथि विश्वास गर्नु पर्यो। सबभन्दा पछि तपाईँ जुन डक्टरले औषधि दियो त्यसपछि विश्वास गर्नुहोस्। म एलोप्याथको शिकायत गर्दैन, उहाँ एलोप्याथ पनि आफ्नो ठाउँमा धेरै राम्रो ट्रिटमेन्ट छ। त्यो समय सकभर इमर्जेन्सीमा काम गर्ने त्यही औषधि हो। तर चाहिँ आयुर्वेद चाहिँ तपाईँको लाइफको लागि, तपाईँको इम्युनको लागि आयुर्वेद धेरै राम्रो। यहाँ भर्खर इमर्जेन्सीको कुरा निकाल्नु मैले जोडिहालेँ डाक्टर साहब। अब एकदमै इमर्जेन्सी पर्छ त्यतिखेर एलोप्याथिक नै जानुपर्छ हस्पिटलमा, त्यस्तो कुनै उपचार विधिहरू छैन हाम्रो आयुर्वेदमा? छ त्यस्तो पनि छ। अब एक्सिडेन्ट भयो भने हामी कहाँ पनि थियो त्यो बेला, अहिले हाम्रोसँग साधन सम्पन्न छैन। जहाँ साधन सम्पन्न छ त्यहाँ पनि तपाईँको इमर्जेन्सीमा एक्सिडेन्ट भयो भने त्यसको पनि ट्रिटमेन्ट गर्ने साधन छ। हाम्रो चरक अस्पताल दिल्लीमा छ, हाम्रो नेपालमा त त्यो साधन छैन। त्यसैले नेपालमा नभनौँ, हामी इन्डियामा छ। यसको धेरै यस्तो अस्पताल छ जहाँ सम्पूर्ण आयुर्वेद तरिकाले ट्रिटमेन्ट गरिन्छ। अब इमर्जेन्सीको कुरै नै भन्नुभयो भने म आज दसैँको षष्ठीको दिन म कहाँ एउटा पेसेन्ट आयो, वीरगञ्जको नामी ग्रामी अस्पताल, म नाम भन्न चाहन्छु। नामी ग्रामी अस्पतालमा 5 दिन बसेर 200 भन्दा धेरै इन्जेक्सन लागेको पेसेन्टमा खाएँ। जब के थियो भने एउटा पेट दर्द ठिक भएन। म एउटा ट्रिक पनि बताएको छु, हेल्थ टिप्स पनि हुन्छ त्यो। म कहाँ डॉक्टर साहब हम 5 दिन अस्पताल में रहनी, हमार पेट दर्द अभी वैसन बा, ठीक ना भइल, सबै रिपोर्ट हेरेँ। म कहाँ आउँदा चाहिँ म त पनि आश्चर्य चाहिँ यसलाई के गर्नु, मेरो दिमागमा आयो कि आयुर्वेदिक चलाएर ठिक हुन्छ। मैले उहाँलाई बगलबाट चाहिँ क्लिनिकको बगलबाट यो पुदिनाडाको 2टा पुडिया र यो के भन्छ त्यसलाई डियोको स्प्राइट मैले ल्याउन भने सिसाको ग्लासमा, स्टिलको ग्लासमा पनि होइन, डिस्पोजल ग्लासमा पनि होइन, सिसाको ग्लासमा मैले हाल्नुलाई सिसाको ग्लासमा 200 ml मैले स्प्राइट र त्यसैमा पुदिना हालेर मैले खान भने विदिन 5 मिनट त्यो पेसेन्ट टोयलेटमा गयो, 20 मिनट पछि आयो, 20 मिनटसम्म टोयलेटमा थियो। 20 मिनट पछि आएर आउने बित्तिकै बेडमा सुत्यो। 15 मिनटमा चाहिँ मैले हेरिरहेको थिएँ के भइरहेको छ भने हेर्नु पर्यो। 15 मिनट पछि पेसेन्ट उठेपछि चाहिँ डाक्टर साहब हम त ठिक भयो नि, जाते नि। अब बताउनुहोस्, जहाँ 100वटा भन्दा धेरै इन्जेक्सन, 150 भन्दा धेरै इन्जेक्सन लागेको मान्छेले मैले एउटा पुदिना हराएर त्यसलाई त्यो के इमर्जेन्सी ठिक भएन? छ, तर त्यस्तो औषधि दिनु पर्यो, त्यस्तो वैद्य कहाँ जानु पर्यो। त्यही त अब मानिसहरूको विश्वास अलिकति यहाँलाई म भनिहालौँ आयुर्वेदिकतिर एकदमै कम छ डाक्टर साहब। त्यही विश्वास दिलाउनको लागि, विश्वास त्यो जित्नको लागि के गर्नुपर्छ यहाँको तर्फबाट, कसरी के गर्नुपर्छ डाक्टर साहब? मेरो तर्फबाट म सबै आयुर्वेदिक डाक्टरहरूलाई निवेदन गर्न के चाहन्छु भने आफ्नो तर्फबाट सकभर बेस्ट दिनुहोस्, बेस्ट ट्रिटमेन्ट दिनुहोस्।
बेस्ट ट्रिटमेन्ट कमाइ त भइहाल्छ। तपाईँ एउटा पेसेन्ट ठिक गर्नुभयो भने 10 वटा पेसेन्ट त आइ नै हाल्छ। बेस्ट ट्रिटमेन्ट दिनुहोस्। अब कति वैद्यहरूलाई म भन्न चाहदिनँ, म कति वैद्यलाई यो पनि हेरेको छु कि आयुर्वेद औषधिको नाममा एलोप्याथी औषधि पिसेर दिँदो भएको छ। म हिजो अस्ति छठमा गाउँ गएको थिएँ, एउटा मान्छेले मलाई देखाएको थियो कि हम दर्द में दबाई खाता नहीं डॉक्टर साहब, यो आयुर्वेदिक के बाद काम है। मैले खोलेर हेर्दा त्यसमा त्यो डिब्बाभित्र आयुर्वेदको डिब्बाभित्र डाइक्लोफेनिक सोडियम र वाइसोलोन राखेको थियो। एलोप्याथी खोलेर त्यसको स्टिक फालेर राखेको थियो। बताउनुहोस् त त्यो मान्छेको किडनी जाँदैन? डाइक्लोफेनिक सोडियम लगातार खानु त्यसको किडनी जाँदैन? गइहाल्छ नि। यो लापरवाही आयुर्वेद डक्टरको भयो। डक्टरको भएन, त्यो पसलेको हजुर। जुन पसलेले जान्दैन आयुर्वेदको बारेमा, खालि नामको भरमा उठाएर ल्यायो त्यसो भयो। हजुर। अब धेरैजना के हुन्छ भने डक्टर कहाँ जाँदैन, पसले कहाँ गयो भने औषधि लिएर खाउँछ। बिना डक्टरको प्रिस्क्रिप्सन पसलबाट मलाई यो भइरहेछ औषधि दिनुहोस् भनेर। त्यसलाई त के थाहा छ, त्यो पसललाई पनि थाहा छैन कि यो भित्र आयुर्वेद छ कि एलोप्याथी छ। माथि मात्र आयुर्वेदिक औषधि लेखेको छ, त्यो लिएर दियो। आयुर्वेदिकको डब्बामा मेडिसिन चाहिँ एलोप्याथी प्याक। त्यो पनि इन्डियाबाट, नेपालमा त यस्तो छैन। हाम्रो नेपालको औषधि व्यवस्था धेरै चनाको छ, त्यो हाम्रो नेपालमा यस्तो हुँदैन। इन्डियाको प्रोडक्ट रहेछ। हजुर। र त्यो खायो भने त्यो खुल्ला छ। वाइसोलोन र तपाईँको डाइक्लोफेनिक सोडियम त्यो खाइरहेको छ। त्यो मान्छे खाँदा पछि चाहिँ त्यसको किडनी गयो भने, कुनै एलोप्याथी डक्टर कहाँ गयो भने या रिसर्च सेन्टरमा गयो भने त्यसले के भन्छ, तपाईँ डाइक्लोफेनिक सोडियम खानुभयो मऱ्यो। अनि त्यही त्यो पेसेन्टले के भन्छ, हम त आयुर्वेद खातिर नि मर गए। अनि त्यो डक्टरले पनि त्यही भन्छ, आयुर्वेद खेला तब त मर गएन। त्यसलाई त यो थाहा छैन हिस्ट्री नि। त्यसै एउटा वैद्यको काम के हुन्छ भने औषधि आफै हेर्नुहोस्, औषधि आफै बनाउनुहोस् र कुनै पनि डिब्बा आउँदा चाहिँ खोलेर हेर्नुहोस्, पेसेन्टको सामने खोल्नुहोस्, तपाईँ दिनुहोस् सही हो कि होइन। आयुर्वेदको बिला लाग्ने बित्तिकै आयुर्वेद हो भनेर भन्न सक्दैन। स्पेसली इन्डियन कम्पनीमा पनि ब्रान्डेड छ, जस्तो हिमालय भयो, चरक भयो, एमिल भयो, तिनीहरूमा कोही कम्प्लेन छैन। तर अरू धेरैको कम्पनी जुन हाम्रो लोकल सानसुनी कम्पनी इन्डियामा हजारौँ छ, सबै एलोप्याथ औषधि प्याक गरेर बेच्दो रहेछ। म तपाईँको माई टिभीको माध्यमले म दर्शकवृन्दलाई यही भन्न चाहन्छु कि कहिले पनि औषधि खानुहोस्। तपाईँ एकचोटि आयुर्वेदको विशेषज्ञ होस् या जुन विषयको विशेषज्ञ हो, विशेषज्ञ डक्टरसँग भेटेर खानु, कसैले भरमा नखानुहोस्। त्यो डक्टर जुन तपाईँ प्रिस्क्रिप्सन गर्नुहुन्छ त लेख्नुहोस् न त्यो मेडिसिन, एकचोटि तपाईँहरूलाई देखाओस्, हाम्रो टेबलमा ल्याएर आओस्। कुनै जरुरी छैन कि पेसेन्ट छ भने आधा घन्टा वेट गरोस्। डक्टरलाई के भने कम्पाउन्डरले त कुनै ठिकै भयो भनेर दिइदिन्छ, तर डक्टरलाई अथवा चेन्ज पनि गर्न सक्छ। केमिस्टले त तपाईँले चेन्ज पनि गरिदिन्छ, सब्स्टिट्युट गरिदियो भने त। त्यस कारणले मैले आफ्नो पेसेन्टको तलै नै लेखेको छु, सब्स्टिट्युटेड नट एक्सेप्टेड। खोलेर नै ल्याएको छु, मोटो अक्षरमा ल्याएको छु। ट्रिटमेन्टको लागि त्यो जरुरी छ। तपाईँ केमिस्टसँग नबेच्नुहोस्। तपाईँ एउटा प्रतिष्ठित भगवान स्वरूप डक्टर हुनुहुन्छ भने तपाईँ कुनै पनि केमिस्टसँग नबेच्नुहोस्। तपाईँको लेखेको पुर्जीको भ्यालु यो होइन कि यो लेख्यो बदलेर दियो, यो हुनु पर्यो, कहिले पनि हुनु पर्यो। मेरो केमिस्ट आज पाएन भने भोलि ल्याएर दिन्छ, भोलि पाएन भने पर्सि ल्याएर दिन्छ, तर त्यही दिन्छ। आयुर्वेदमा यही कमी छ, त्यस कारणले आयुर्वेदको विश्वास मान्छेहरू कम गरेको छ। त्यस कारणले म आयुर्वेदिक डक्टरहरूसँग मेरो निवेदन यही छ, आफै हेर्नुहोस्, औषधि पेसेन्टलाई लेखेर मगाएर हेर्नुहोस्। त्यति त समय दिनुहोस्, त्यति गर्न सकिन्छ, त्यति त गर्नुहोस्, तब त तपाईँमाथि विश्वास आउँछ। हाम्रो आयुर्वेदप्रतिमाथि विश्वास गर्छ मान्छेहरू। हुन्छ डाक्टर साहब, हामी द हेल्दी टक सो यहाँ सम्पूर्ण हेरिनु भएको छ र आज हामीसँग विशेष कुराकानी गर्नको लागि डाक्टर अनिल कुमार झा हुनुहुन्छ। विशेष कुराकानी हामी जोड्छौँ अब एकैछिन व्यापारिक विश्राम। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी।
कमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ। बाबा पाक्यो। किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल। अब हर घरमा मिठो बस्न छाउँछ। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति वा विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। The Healthy Talk Show. वेलकम ब्याक आफ्टर सर्ट कमर्सियल ब्रेक। वेल लेडिज एन्ड जेन्टलम्यान, तपाईँ हेर्दै हुनुहुन्छ द हेल्दी टक सो। हेल्दी टक सो हरेक शनिबार दिउँसो 7:30 बजे 7:35 हेर्न सक्नुहुन्छ। र हामी विशेष फिट कसरी रहने, रोगसँग कसरी बाँच्ने, रोगहरूबाट कसरी जोग्न भन्ने विशेष कुराकानी गर्दै आइरहेका छौँ। र आजको यो विशेष प्रस्तुतिमा हामी आयुर्वेद सेक्टरको, आयुर्वेदिक उपचार विधिको, आयुर्वेदिक औषधिहरूको, मेडिसिनहरूको बारेमा कुराकानी गर्दैछौँ। अथवा अरू पद्धतिभन्दा आयुर्वेदिक पद्धति किन राम्रो र किन कम हुँदैछ यसको बारेमा पनि विशेष कुराकानी गर्दैछौँ। र आज हामीसँग विशेष कुराकानी गर्नको लागि डाक्टर अनिल कुमार झा हुनुहुन्छ। डाक्टर साहब फेरि पनि स्वागत छ। डाक्टर साहब, जस्तै एलोपेथिक, होमियोप्याथिक र यो आयुर्वेदिक, यो पद्धतिहरूमा आयुर्वेदिक, होमियोप्याथिक र एलोपेथिकमा फरक भिन्नताहरू के छ डाक्टर साहब? भिन्नता, सबभन्दा ठुलो भिन्नता साइड इफेक्टको। हजुर। एलोप्याथको कुनै पनि औषधि खानुमा इभन भिटामिन या एभिलले पनि रिएक्सन गर्दो रहेछ। कसैले सबैलाई त त्यो गर्दैन, कसैले गर्छ। तर हाम्रो आयुर्वेदले साइड इफेक्ट गर्दैन। सबभन्दा ठुलो कुरा कि तपाईँ ढुक्क भएर खानुहोस्। वैद्यको अनुपानले, वैद्यको मात्रा अनुसारले खानुभयो भने तपाईँले त्यो औषधि कहिले पनि नोक्सान गर्दैन। र अर्को कुरा, तपाईँले आयुर्वेद निर्मूल गर्नेतिर जान्छ। भन्छ नि एउटा शोधन चिकित्सा, एउटा समन चिकित्सा। एलोप्याथ भनेको शोधन भएन, समन हुन्छ। आयुर्वेद भनेको शोधन चिकित्सा। शोधन भनेको प्युरिफिकेसन, पुरा साफ गर्ने। होमियोप्याथ, अब एलोप्याथ र आयुर्वेदको कुरा भन्छ। होमियोप्याथ भनेको त्यो पनि प्याथ आफ्नो ठाउँमा ठिक्कै छ, सस्तो पनि छ, ठिक्क पनि छ, तर धेरै समय लिन्छ, धेरै परहेज गराउँछ। तर हामी परहेज गराउँछौँ। हाम्रो आयुर्वेदमा चाँडो र ढिलो कुरा हुन्छ। आयुर्वेद त स्लो काम गरेर अङ्ग्रेजी फास्ट काम त छैन। त्यो आजको दुनियाँमा आयुर्वेद धेरै अगाडि बढिसकेको छ। आयुर्वेदमा इन्जेक्सन पनि आइसकेको छ, आयुर्वेदमा पेटेन्ट पनि आइसकेको छ। पेटेन्ट भनेको कुरा के छ भने तपाईँको त्यसको मोलिकुल्स, तपाईँको जति पनि गुणधर्म छ सबै आयुर्वेद हो, तर काम चाहिँ एलोप्याथको ढङ्गले गर्ने। औषधिलाई चाहिँ पेटेन्ट भनिन्छ। जस्तो सितोप्लादी चूर्ण त्यो चाहिँ तपाईँको शास्त्रीय हो, त्यो पुरा आयुर्वेदिक हो, त्यो पेटेन्ट भएन। अब यता पेटेन्टमा के भने जति पनि कफ सिरप छ, जति पनि आयुर्वेदिक कम्पनीले कफ सिरप बनाएको छ, सबै कफ सिरप पेटेन्ट भएको छ। सितोप्लादी पनि खाँसीको लागि, जति पनि कफ सिरप पेटेन्ट भयो, त्यो पनि खाँसीको लागि। त फरक यही हो। अब त्यो सितोप्लादीमा तपाईँ मह मिलाएर खानुहोस् या घिउ मिलाएर खानुहोस्, यो मिलाएर खानुहोस्, तर हाम्रो कफ सिरपमा त त्यो मिलाउने कुनै जरुरी छैन। फट्ट खोल्नुहोस्, खानुहोस्, लिनुहोस्। फेरि जति पनि आयुर्वेदिक कफ सिरप सबै मिठो हुन्छ, कुनै सेडक डर्दैन, कुनै निद्रा लाउँदैन। तर हाम्रो एलोप्याथको जति पनि औषधि छ, धेरै औषधि, धेरै कफ सिरपमा निद्रा लाउने औषधि छ। साइड इफेक्ट त्यही सुरु हुन्छ। अब
कसैलाई दुखी छ भने म निन्दको औषधि खुवाएर चाहिँ त्यसलाई बेहोस गरेर ठिक गरिदियो त्यो ठिक कि औषधि खुवाएर नर्मली ठिक गर्यो त्यो ठिक होइन। त्यहाँ फरक पर्छ। साइड इफेक्ट हुँदैन। साइड इफेक्ट अब कुन चिजमा छैन। म धेरै भात खाइदियो भने मेरो पेट त फुलेर आइहाल्छ। अति सर्वत वर्जते हुन्छ। सकारात्मक साइड इफेक्ट। सकारात्मक साइड इफेक्ट हो। त्यो साइड इफेक्ट हुन्छ तर त्यसलाई सकारात्मक भनिन्छ त्यसलाई चाहिँ नमानेर हेर्नु। कुनै अब मैले 2टा गोली भने तपाईँले खाना तपाईँ 4वटा खाइदिनु भने साइड इफेक्ट हुँदैन भइहाल्छ। त्यस्तै एलोप्याथीमा फेरि त्यो छैन। एउटा गोली खाँदा पनि प्यारासिटामोलले साइड इफेक्ट गर्छ। एउटा प्यारासिटामोल पनि कन्टिन्यू खानु भयो भने तपाईँको प्रेसर बढाउँछ। मैले प्यारासिटामोलले पनि प्रेसर बढाउँछ भने साइड इफेक्ट त भयो। म एउटा पेन किलर खाएँ भने मेरो प्रेसर बढ्यो भने फेरि प्रेसरको औषधि खानु पर्यो। हाम्रो आयुर्वेदमा त्यो छैन। स्लो गर्छ 5-2 दिनको ठाउँमा 10 दिनमा गर्छ तर गर्छ। सब जस्तै अब अरू पद्धतिमा एलोप्याथिकहरूमा जस्तै भिडियो एक्सरे हुन्छ, इसिजी हुन्छ, इन्डोस्कोपी हुन्छ, अरू अल्ट्रासाउन्डहरू हुन्छ। यहाँको पद्धतिमा आयुर्वेद पद्धतिहरूमा चेक जाँचको विधिहरू के छन् गर्छ कसरी? हाम्रो आयुर्वेद पद्धतिमा चेक जाँचको छ। जसो मान्छेलाई खोकी नै छ भने पहिलाको जमानामा त एक्सरे थिएन। हजुर हजुर। त्यो बेला के गर्थ्यो भने कपडा खोल्थ्यो। मान्छेको यो पसली हुन्छ नि रिप्सको त्यो भित्र ठ्याक ठ्याक गरेर गर्थ्यो। वैद्यहरू सुन्थ्यो, कान लगाएर सुन्थ्यो। त्यो बेला यस्तो त पनि थिएन। कान लगाएर सुन्थ्यो। एउटा पाइप बनाएको हुन्थ्यो। पाइप लगाएर कान लगाएर सुन्थ्यो। हजुर हजुर। त्यो प्याथीको अपपरस भएर अलग बनाइयो। यस्तो त्यसको बनाइयो। आजकल एक्सरे पनि त्यो जमानामा त्यही थियो। मान्छे चाहिँ त्यसको हेर्थ्यो सनरेज आउँछ कि आउँदैन रेजमा उभाएर हेर्थ्यो। त्यसको रेज कति आइरहेछ, त्यसको फेफडामा कस्तो देखिरहेछ त्यो पनि देखिन्थ्यो। हजुर। जाँचको लागि पुलिसको परीक्षण पनि जसो तपाईँको देशै नै जाँच्नुपर्छ भने आजकल त केमिकल हालेर गरिन्छ होइन। त्यो बेला के थियो भने तपाईँ नुन नै एकदम नुन घोल्दै जानुहोस्, पानीमा खुब घोल्नुहोस्। त्यहाँसम्म घोल्नुहोस् कि तपाईँको नुन घोल्न बन्द होस्। त्यो पानी लिएर तपाईँ दिशामा हालेर चाहिँ तपाईँ हेर्नुहोस् तपाईँको किरा प्रष्ट भएर आउँछ। त्यो जाँच थियो। त्यो हाम्रो पिसाबको पनि जाँच थियो। त्यो घाँसहरूमा पिसाब गराएर हेर्थ्यो। त्यो जल्यो या त्यसमा कुनै जम्मियो त्यो अनुसारले थियो। अब त्यो जडीबुटी पनि ल्याउन अप्ठ्यारो छ। त्यो मान्छेलाई आजकल गरेर दिँदा पनि विश्वास गर्दैन होइन। किनभने जमाना इन्टरनेटको भइसक्यो, अगाडि भइसक्यो होइन। मान्छेहरू विश्वास हुँदैन। तपाईँले यो मैले नाडिएर तपाईँले यो बिमारी भयो भनेर भनिदिँदा पनि विश्वास गर्दैन। मान्छेहरू नै विश्वास गर्दैन। रोगी मैले पनि विश्वास गर्दैन। त्यो बेला के हुन्छ मजबुरी एक्सरे गराउँछ। खुन पेसाब जबकि जरुरी छ। अब गराउन उहाँहरूको पढाइ नै त्यही भएको हुन्छ। एलोप्याथीमा पढाइ त्यही भएको हुन्छ। अब त्यो पढाइ भन्दा उहाँको हाम्रो डाक्टर साथीहरूलाई पनि दोष दिँदैन। त्यो त भएकै हुन्छ। जुन पढेको हुन्छ त्यही त गर्नु पर्यो। मैले जुन पढेको हुन्छ त्यही त गर्छु। डाक्टर साहब हामी द हेल्दी टक्समा एउटा हेल्दी टिप्स राउन्ड राख्छौँ। डाक्टर साहब यहाँले हेल्दी टिप्स दिनु पर्यो भने 5वटा कसरी दिनुहुन्छ डाक्टर साहब? अबको पालो हेल्दी टिप्सको। पहिला त म दिनभरको दिनचर्याको म हेल्दी टिप्स दिएँ। हजुर हुन्छ। बिहान उठ्ने बित्तिकै नम्बर 1 तपाईँ गरम पानी खानुहोस्। गरम पानी खानुहोस्। त्यसपछि 5-10 मिनटपछि शौच जानुहोस्। दिउँसो खानामा दही 100 ग्राम दही डेली युज गर्नुहोस्। राति सुत्ने बेलामा तपाईँ 1 गिलास दुध युज गर्नुहोस् हल्दी हालेर या बिना हल्दीको पनि। सुगर पेसेन्ट हुनुहुन्छ भने तपाईँ त्यसमा गुड हाल्नुहोस्। प्लेन दुध कहिले पनि नखानुहोस्। कहिले पनि प्लेन दुध नखानुहोस्। गुड हाल्नुहोस्। गुड हालेर खानुहोस्। यो बिहान दिउँसो बेलुकाको जुन रुटिन छ तपाईँ फलो गर्नुभयो भने 75% तपाईँलाई डक्टर कहाँ जानु पर्दैन। रोग आफै निको हुन्छ। धेरै रोग निको हुन्छ। अब धेरै हाम्रो श्रोताहरू दर्शकहरूले सोचिरहनु होला कि कफ भएको मान्छेले दही खानु मिल्छ कि मिल्दैन। म यहाँ घुट्नाको दर्द छ त्यो उहाँलाई बताउन चाहन्छु। दिउँसोको दही हानिकारक हुँदैन। रातिको दही हानिकारक हुन्छ, बिहानको दही हानिकारक हुन्छ, दिउँसोको दही हानिकारक हुँदैन। र दही पनि ताजा हुनु पर्यो। यो होइन कि 10 दिनको पुरानो दही फ्रिजमा राखेको फ्रिजमा राखेको खाउँ, बाहिर बनाएको खाउँ। यो हाम्रो 3वटा बतायौँ। 3वटा नम्बर बताउँछु। अब चौथो नम्बरमा तपाईँलाई म एकदम फर्स्ट क्लास भनेर बताइरहेको छु।
खानामा चाहिँ तपाईँ सबैले गरिरहनु भयो होला। हाम्रो नेपालको भान्साघरमै सबैको घरमा हुन्छ। यो राति सुत्ने बेलामा तपाईँ गरम पानी गर्नुहोस्, त्यसमा केही होइन, आजमाइन छ भने आजमाइन, यो जिरा दुईटै हालेर पकाएर खानुहोस्। तपाईँलाई पेट सम्बन्धी रोग कहिले हुँदैन र कब्जियत हुँदैन। मेन कब्जियत भएन भने तपाईँ त सम्पूर्ण स्वच्छ भइहाल्नु, उदर साफ तो सब साफ हुन्छ। र अर्को एउटा आजकल जुन सबैभन्दा ठुलो बिमारी चलिरहेछ हाम्रो यङ जेनेरेसनमा नपुंसकता, त्यसको लागि एउटा ठुलो टिप्स बताइदिउँ। औषधि होइन, टिप्स भन्छौँ। तपाईँ दिनु तेज दालचिनी, मरिच र अदरक हालेर डेली पानी खानुहोस्। त्यसको उबालेर चिया काढा बनाएर डेली खानुहोस्। कुनै औषधि नै खानुहोस्। 2-3 महिना 4 महिनासम्म खानु भएन भने तपाईँको सेक्सुअल इम्पोर्टेन्स आफै ठिक हुन्छ। कुनै पनि सेक्सुअलिस्टको बासमा तपाईँलाई जानु पर्दैन। यो सबभन्दा ठुलो रोग आजकलको जेनेरेसनमा आइरहेछ। त्यो जेनेरेसनलाई म आफ्नो तर्फबाट हुन्छ। द हेल्दी टक सो हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक महानुभावलाई टोटली आयुर्वेदिक हेल्दी टिप्स दिनुभयो उहाँले, र तपाईँहरू यो पालना गर्नुहोला। एकदमै तपाईँको स्वास्थ्यमा सकारात्मक सुधार हुनेवाला छ भन्ने हामी विश्वास छौँ। डक्टर साहब, हामी द हेल्दी टक सोको एकदमै अन्त्यतिर छौँ। जाँदा जाँदै सम्पूर्ण आम भ्युवरले, आम जनताले, आम नेपालीले, आम जति पनि हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई यही भन्छु कि तपाईँ जहाँ भए पनि स्वस्थ रहनुहोस्। स्वास्थ्य नै मन्दिर हो, स्वास्थ्य नै धन हो। र त्यसको लागि चाहिँ तपाईँ आफ्नो आहार विहार चेन्ज गर्नुहोस् र विषाणुयुक्त चिज या विषाक्तयुक्त चिज खाँदै नखानुहोस्। सबभन्दा धेरै ठुलो बिमारी विषाक्तयुक्त चिजले हो। र खाली पेट धेरै नबस्नुहोस्। समय समयमा खाँदै गर्नुहोस्। जे भए पनि खानुहोस्, तर समय समयमा खाँदै गर्नुहोस्। खाली पेटले पनि धेरै रोग निप्ट्याउँछ। खाली पेट नबसौँ। र जाँदा जाँदै म माई टिभीको सम्पूर्ण युनिटलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद डक्टर साहब। यति व्यस्तताको समयमा पनि यहाँले थोरै समय निकालेर आइदिनु, त्यसको लागि वन्स मोर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि आउँदै गर्नुहोला।